श्रीमानद्वारा श्रीमतीको ढुङ्गाले थिची थिची हत्या, तीन सन्तानको यस्तो बिचल्ली। बाबाले मम्मीलाई मारिदिनु भयो, हामी एक्लो छ अनि बाबा चौकीमा हुनुहुन्छ, हामी बिचल्ली छु, हामीलाई कसले हेरचाह गर्छ। दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला म काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 छु। यहाँ एउटा निकै दुःखद घटना घटेको छ। अब छोरीले चाहिँ भन्छ आँखातिर अब एउटा त रगत थियो भन्नुहुन्थ्यो होइन, मम्मीको आँखामा पनि थियो, नाकमुखमा पनि थियो, अनि त्यो छोटो ढुङ्गाले हानेको खप खप घोप्छ नि, हो त्यस्तो पनि थियो। देखेको देशैभरि उल्लासका रूपमा रङ दलेर होली मनाइरहेको बेला यो देखिएको घर यो ठाउँमा भने श्रीमानले आफ्नै श्रीमतीलाई ढुङ्गाले थिची थिची हत्या गरेका छन्। त्यहाँनिर है घटना होलीको दिन साँझ 7-8 बजेको कुरा हो। स्थायी ठेगाना खोटाङ भएका नवीन राईले आफ्नै श्रीमतीलाई थिची थिची हत्या गरेर घर नजिकैको झाडीमा फालेका थिए। दिदी सब चाहिँ कहाँनिर थियो? यो झाडीमा थियो, बिहान झाडीमा थियो, अनि त्यसपछि आफ्नो घरको भान्सा राखेको है। भनेको त्यो इँटा छ नि, त्यो इँटाले थिचेर हो मारेको। अब इँटाले थिच्या ओर्या चाहिँ अब हामीले देखेको होइन होइन, अब पछि आएर यहाँ हेर्दाखेरि चाहिँ अब बुढाले चाहिँ अब यहाँ पहिला यतातिर कता भागिरहेको थियो अरे, अनि आएर हेरे अनि यतातिर ढुङ्गाले हिर्काउँदा ओर्दा पछि अनि फेरि भएको भन्ने छ। अर्को दिन बिहानै श्रीमतीको शवलाई आफ्नो भान्सा कोठामा ल्याएर राखी श्रीमतीको स्वाभाविक मृत्यु भएको जस्तो देखाउन खोजेका थिए। अनि मैले बाबाले मम्मीलाई हानेको म सहन नसकेर म तलतिर आएँ, अनि बहिनीहरू मासेर बाबाले ढुङ्गाले हानेको देखेछ, अनि अनि त्यसपछि फेरि अनि मम्मीलाई मारिदिएपछि तलतिर गुल्टाइनु भएको थियो, अनि राति गएर मम्मी मम्मी भनेर बोलाएको, मम्मी बोल्नु भएन। अन्तत यो झुट धेरै बेर टिकेन। घटनाको अनुसन्धान गर्दै जाँदा उनै नवीन राईलाई अहिले प्रहरीले हिरासतमा लिएको छ। आमा पुष्पा राईको निधन भयो, बुबा नवीन राई अहिले हिरासतमा छन्, तर यता तीन छोरीको बिचल्ली भएको छ। न आफन्त न नातागोता, छिमेकीको घरमा आश्रय लिएर बसेका यी बच्चाको आफ्नो भन्ने कोही पनि छैन। घर कहाँ हो भन्दा खोटाङ हो भन्छन्। हजुरबुबाको हजुरआमाको नाम केही पनि थाहा छैन र खोटाङ कुन ठाउँ घर भन्ने पनि केही थाहा छैन। के गर्छौ अब, खोटाङ जान्छौ कि यही बस्छौ? मलाई घर कहाँ थाहा छैन, थाहा भए भए म जान्थे। घर कहाँ हो पनि थाहा छैन। दर्शकवृन्द, यस घटनाको खास वास्तविकता के हो भनेर बुझ्नको लागि आज हामी काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 आएका छौँ। बाबालाई घर यसरी के अरे सजाय धेर नपाओस् भन्न चाहन्छु। किन त्यतिकै हामीलाई कसले पाल्छ भनेर। दर्शकवृन्द, श्रीमानले श्रीमतीको हत्या गरेको खबर सुनेर मात्रै हामी यहाँ आएका होइनौँ। तीन सन्तानको बिचल्ली भएकाले सहयोगको अपिल गर्न हामी यो भिडियो तयार पारिरहेका छौँ। नानु तिम्रो नाम? मेरो नाम अनिसा राई हो। अनिसा राई? अनि सानो नानुको चाहिँ? अनि तिम्रो चाहिँ के हो नि? अनि तिम्रो घटनाको बारेमा त तिमीलाई सबै थाहा छ है, त्यो दिन के भएको थियो? पहिला सुरु बाबा मातेर उता पर सुत्नु भएको थियो, अनि त्यहाँ सुतेपछि अनि मम्मीले बाबाको पैसा चोर्नु भएको थियो, अनि पैसा चोरेपछि अनि मम्मी पसल गएर रक्सी खाइदिनु भएको थियो, अनि रक्सी खाएर मम्मी पनि मातिनु भयो, अनि बाबा घरमा आएर सुतेपछि अनि मैले साँझ पऱ्यो, अनि मम्मी आएन भनेको, अनि अनि मलाई फेरि रक्सी नपठाउनु भयो दिदीले 2 महिना, अनि रक्सी नगएको म, अनि रक्सी किनेर आएपछि बाबाले मम्मी कहाँ भन्नुभयो, मम्मी त खै थाहा भएन मलाई भनेको, अनि मम्मी त्यो बत्तीको जालोले मम्मीको बर्की देख्यो, अनि बर्की
मम्मी यही रहेछ भनेर उ त्यो झ्याङमा लुक्नु भएको थियो अनि मम्मीलाई माथि तान्नु भयो अनि मम्मीलाई माथि तानेपछि रोडमा निकाल्नु भयो कपाल रोडमा नै थियो अनि घिसारिरहनु त्यहाँनिर लगेर हान्नु भयो लात्ता लिएर हातले हानेको चाहिँ देख्यो अनि मैले बाबाले मम्मीलाई हानेको म सहन नसकेर म तलतिर आएँ अनि बहिनीहरू मासतिर आबालाई ढुङ्गाले हानेको देखेछ अनि अनि त्यसपछि फेरि अनि मम्मीलाई मारिदिएपछि तलतिर उल्टाइनु भएको थियो अनि राति गएर मम्मी मम्मी भनेर बोलाएको मम्मी बोल्नु भएन अनि बोल्नु भएन पछि अनि हामीलाई गएर चौ तिमीहरू पनि गएर सुत भन्नुभयो भने हामी आएर सुत्यो बिहान 6 बजे अनि म उठेर जाँदाखेरि मम्मी मम्मी बोल्नु भएन अनि त्यही मनुभयो भनेको मैले बाबालाई आएर अनि खै झुटो कुरा बोल्छस् भन्नुभयो अनि माथि गएर हेर्दाखेरि अनि बोलिसन भयो अनि बाबा उता चन्दा उठाउन जानुभयो चन्दा उठाएर आएर अनि मम्मीको आँखा मुखतिर रगत आएको सबै पुस्दिनु भयो अनि फेरि पुसेपछि नि रगत आएको थियो अनि उयो अनि त्यहाँ पछि पछि समातेर भान्सा कोठामा ल्याएर राख्नुभयो अनि राखेपछि म अनि मान्छेहरू टन्नै थियो अनि म स्कुल गएँ अनि स्कुलबाट आएर अनि पुलिस अङ्कलहरूले बोलाउनु भएको थियो अनि पुलिस अङ्कलहरूले बोलाएपछि मैले आएको अनि यही घटनाको कुरा गराएको थिएँ अनि त्यसपछि अनि म फेरि माउनुभन्दा अगाडि नै मेरो बाबाले लगिसकेको थियो पुलिसले हजुर अनि मम्मी बाबा दुवैजनाले रक्सी खानुहुन्थ्यो हजुर पहिलेदेखि हजुर तिमीहरूको घर चाहिँ कहाँ हो नि खास घर हाम्रो घर खोटाङ हो खोटाङ कति वर्ष भयो यहाँ बस्न लागेको खै मलाई थाहा छैन तिमी यही जन्मेको कि उतै खोटाङ जन्मेको म यहीँ जन्मेको यहीँ जन्मेको हजुर अनि तिमीहरू चाहिँ 3 बहिनी हो हजुर अहिले त अब बाबालाई प्रहरीले लिएर गयो मम्मीको मृत्यु भइसक्यो तिमीहरू चाहिँ कोसँग बसेको छौ नि अहिले म आन्टीसित को आन्टीसँग उता पर अघिल्लो आन्टीहरूसित त्यो आन्टीहरूले खाना बनाउने दिने गर्नुभएको छ हजुर त्यो आन्टीहरू चाहिँ नाता पर्ने आन्टी कि छिमेकी मात्रै छिमेकी हो र तिमी कतिमा पढ्छौ म 5 कुन स्कुलमा म उता तल श्रीको खाना ए अनि बहिनी चाहिँ बहिनी पनि त्यही पढ्छ कतिमा पढ्छ अलि दिन्छु हजुर कतिमा पढ्छ बहिनीले ऊ नर्सरीमा कतिमा ऊ 1 क्लासमा ऊ नर्सरीमा ए एउटा नर्सरीमा एउटा 1 क्लासमा हजुर अहिले चाहिँ स्कुल गएको छ कि छैन गएको छ ऊ जान लाग्छ उनीहरू तिमी चाहिँ जान्छौ नै म जान्छ म आज भ्याउँदिनँ त्यही भएर आज किन नभ्याउने नि म उता जानु पर्यो त्यही भएर ए मम्मीको पोस्टमार्टमको कामलाई चाहिँ तिमी जानुपर्ने भयो हजुर अब आन्टीहरूले नै खाना खुवाउने राख्ने गर्नुभएको छ तिमीलाई हजुर के गर्छौ अब खोटाङ जान्छौ कि यही बस्छौ त अनि मलाई घर कहाँ थाहा छैन थाहा भए भए म जान्थेँ घर कहाँ हो पनि थाहा छैन के भन्नुहुन्थ्यो बाबा मम्मीले घरमा को हुनुहुन्छ हजुरबा हजुरआमा हुनुहुन्छ हुनुहुन्न हजुरआमाहरू सबैजना हुनुहुन्छ भन्नुहुन्छ तर कहाँ हुनुहुन्छ को हो केही थाहा छैन कहिले भेटेको छैनौ भेट्न जानु मन लागेको छ खोटाङ कहाँ हो भने थाहा छैन बाबाले यो उहाँ गाउँ कहाँ हो भनेर सोद्धाखेरि मात्रै भन्नुभयो ए भनेको अब ठाउँ चिन्जानु भए पनि जानुहुन्थ्यो नि भन्ने छ है हजुर अनि अब चाहिँ के भन्छौ नि अब के गरी बस्छौ खोटाङ कसैले चिनेर अब हजुरबा हजुरआमाले बोलाउनु भयो भने त खोटाङ जान्थे भन्ने छ हजुर यहाँ त अब यसरी कहिलेसम्म बसेर सकिन्छ सरकारी स्कुलमा पढ्छौ अहिले हजुर अहिले अब तिमीहरूसँग अरू पैसा यताउता केही पनि छैन अब बाबालाई के भन्छ तिमी बाबालाई बाबालाई घर यसरी के अरे सजाय धेर नपाओस् भन्न चाहन्छु किन त्यतिकै हामीलाई कसले पाल्छ भन्छु भनेर मम्मीलाई सम्झिराखेको छौ हजुर मम्मीले के गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो हजुर अब बहिनीहरूलाई तिमीलाई पढ्न पनि समस्या भयो हजुर के भन्छौ कसैले सहयोग गरेर अब कुनै ठाउँमा लगेर राख्छु भन्यो भने चाहिँ त्यता गएर बस्छौ कि होइन मलाई खोटाङ नै मेरो हजुरबा हजुरआमासँग भेटाइदिनु पऱ्यो भन्छौ सकेसम्म खोटाङ जानु पाए हुन्थ्यो भन्ने छ हजुरबा हजुरआमाको नाम के हो केही पनि थाहा छैन केही कागजपत्रहरू छैनन् केही पनि छैन बाबाको नाम चाहिँ के हो नि बाबाको नाम नवीन राई हो बाबा कति वर्षको हुनुहुन्थ्यो बाबा कति 30 है कति वर्ष हुनुहुन्छ होला मम्मी चाहिँ कति वर्षको हुनुहुन्छ मम्मी खै थाहा छैन मम्मीको चाहिँ
सकेसम्म हामीलाई सहयोग गरिदिनु होला, हाम्रो बिछली भएको छ। नरौ नानी, बाबा अहिले हिरासतमा हुनुहुन्छ, आमाको मृत्यु भयो, अहिले तिमीहरू तिन बहिनीको बिचल्ली भएको छ है? हजुर। अनि तिमीलाई खाना लाउन कसले दिएको छ अहिले? उता आन्टीले हेर्नुभएको। अनि मम्मीको चोट चाहिँ कहाँ कहाँ थियो भन त? मम्मीको आँखामा पनि थियो, नाकमुखमा पनि थियो, अनि भेटा उयोमा पनि थियो। के हान्नु भएको थियो बाबाले? त्यो चुच्चो ढुङ्गाले हानेको खप खप भन्छ नि हो, त्यस्तो पनि थियो। देखेको तिमीले? हजुर। हानेको पनि देखेको? हजुर, त्यो ढुङ्गाले हानेको मात्रै देखेँ। होइन, कहाँ लिएर हो हानेको, कुन ठाउँमा हो? माथि त्यो झाडीमा? हजुर। जङ्गलमा? माथि जङ्गलमा होइन, रोड छ नि, रोड त्यो यतापट्टि। कति बजे हो नि यस्तो गरेको चाहिँ? यस्तो घटना गर्ने बेला यस्तै 7 या 8 बजी आएको थियो। बेलुकी अँधेरै भइसकेको थियो? हजुर। ए, अनि तिमीहरू चाहिँ बाबाले घर गएर सुत भनेपछि आएर सुत्यौ? हजुर। त्यति बेला पछि पनि राति पनि गएर मम्मीलाई उठाएको तिमीले? हजुर, मम्मी मम्मी भने मम्मी तल यस्तो झ्याङमा थियो, म माथि बोर्डमा थियो, मम्मी मम्मी भने बोलाएको, मम्मी बोल्नु भएन, राति नै निलो सिलो भइसकेको थियो। निलो भइसकेको थियो शरीर? हजुर। अनि बिहान फेरि गयो मम्मीलाई उठाउनु? हजुर। बिहान कस्तो थियो नि मम्मीको अवस्था? मम्मीको अवस्था सबै रगतै रगत थियो, अनि यस्तो घोप्टो पारा थियो। अनि कति बेला ल्याउनु भयो त बाबाले घरमा? यस्तै 6 बजे 7 बजेतिर ल्याउनु भएको थियो। हो र, कसैले सहयोग गरिदिए, हाम्रो स्याहार सुसार गरिदिए, हाम्रो लालन पासन पालन पोषण गरिदियो हुन्थ्यो भन्ने छ, के भन्छौ भन ल? यो भिडियो सबैले हेरेर हामीलाई सहयोग गरिदिनुहोस् भन्छु। बाबाले मम्मीलाई मारिदिनु भयो, हामी एक्लो छ, अनि बाबा चौकीमा हुनुहुन्छ, हामी बिचाली छु, हामीलाई कसले हेरचाह गर्छ? तपाईँको नाम? प्रमिला तामाङ हो। मेरो गङ्गा तामाङ। अनि तपाईँहरूको घर चाहिँ कहाँ? मेरो रसा हो, मेरो त उदयपुर जिल्ला गाईघाट। ए, त्यो होलीको दिन घटना घटेको, यहाँ श्रीमानले श्रीमतीको हत्या गरेको भन्ने खबर सार्वजनिक भयो, त्यो घटनास्थल चाहिँ ठ्याक्कै यही हो? यही हो। तपाईँ छिमेकी? छिमेकी नै हो। छिमेकी नै। के थाहा छ यो घटनाको सम्बन्धमा, के भएको थियो त्यो दिन? यो हामी त अब केही थाहा भएन त्यो बेलुका, थाहा त के थाहा चाहिँ थाहा पाएर दुईजना खाने अलि झगडा गरी बस्ने, दिनेपछि तिनीहरूको झगडा कुचकुच भइबस्थ्यो, खान्थ्यो, हिँड्थ्यो, झगडा गरी बस्थ्यो, अनि हामी झगडा गर्छौँ यस्तै हो यिनीहरूको भन्थ्यौँ, त्यति वास्ता गरिदिन्थ्यौँ, अब खाए खाने मान्छेलाई हामी त्यति वास्ता गर्ने, आफू नखाने भएपछि अब बेला बेलामा झगडा शान्ति छुट्याउँदै हुन्थ्यो। त्यो बेलामा त्यही दिन थाहा पाउनुभयो कि अर्को दिन थाहा पाउनुभयो? हामी त भोलिपल्ट मात्र हो, भोलिपल्ट बिहान हामीले थाहा पाएको, त्यो दिन त नथाहा पाएको, हामी त्यो भएको कुरा गर्नुपर्छ हान्नु हुँदैन। हामीले त बिहान देख्नुभएको तपाईँले अर्को दिन बिहान चाहिँ? बिहान चाहिँ अब छोरीले भन्यो होइन, अब यहाँ स्कुल पढ्ने आउने अब हुन्छ नि बच्चाहरू, बिहान बिहान ट्युसन जाने, अब भन्दै मलाई आयो क्या, त्यो को मरेको सेतो खुट्टा छ भने होइन, एउटा बच्चाले होइन अरूले, अब ट्युसन जाने आउँछ नि त, अनि आउँदाखेरि त्यसो भने को मरेखेर भने मैले होइन, अब हामीलाई त थाहा छैन नि त्यो बारेमा, बेलुका त्यसरी मारेको फ्यालेको भनेर। अनि तर छोरीले भने बिहान उठेर मम्मी त मरिसकेछ क्यारे भने होइन, अनि जा हेर्नलाई भने मैले सुनिराखेको छु धाराबाट, अनि त्यहाँबाट आफै गयो, ऊ दाई आफै जानुभयो, जानुभएर अनि उनीहरू त्यहाँ हेरे, हेरेपछि अनि उनीहरू उता जानुभयो क्या, अब उता गए पसल जानुभयो, अब पसल गए हामीलाई के थाहा होइन, त्यो चाहिँ थाहा भएन, अनि पछि आएर म अब तलतिर लिउँ होइन होला भन्नु थाहा नि त, अब होइन भन्दाखेरि अब त्यो बच्चाले पनि देखेँ नि त, भित्र ल्याएर राखिसकेछ बाबाले भन्दाखेरि, बाहिर मारेर भित्र राखेको, भित्र ल्याएर राखिसक्यो भनेको चाहिँ पहिलो दिन राति उहाँलाई त्यो ठाउँमा लगेर हत्या गर्यो, हत्या गरेपछि रातभरि उहाँको सब वा लास चाहिँ त्यहीँ रह्यो, अर्को दिन बिहान बाहिर हल्लाखल्ला भएपछि चाहिँ उहाँले सब उठाएर ल्याएर घर राख्नुभएको? हजुर। अब बच्चालाई नभन भनेर रहेछ, फेरि कोही नभन भनेको, हल्ला हुन्छ यहाँ थाहा पाउँछ, हल्ला हुन्छ नगर्नु, चन्दा उठाउनु जानु भयो अरे त्यो दाइ चाहिँ, अनि बिहान उ चाहिँ नथापिकन उ गर्नु लागेको थियो होला, अनि भित्र ल्याएर राख्नु भएको रहेछ, अब हामीलाई त्यो विषयमा केही थाहा भएन, अरू चाहिँ होइन भित्र ल्याएर राख्नु भनेको कसैलाई पनि थाहा दिन्न, यो चाहिँ स्वाभाविक मृत्यु हो भन्ने पार्छु, चन्दा उठाएर दाह संस्कार गर्छु भन्ने सोचले चन्दा उठाउनु हिँडेको बिहानै? हजुर, त्यही भन्नुहुन्छ छोरीले पनि। ए, अनि के काम गर्नुहुन्थ्यो उहाँहरू यहाँ? यहाँ अब उसको श्रीमती चाहिँ यहीँ बुङ्रुक फर्ममा काम गर्नुहुन्थ्यो, दाना साना हाल्ने, यसो खोरसफा गर्ने, अब श्रीमान चाहिँ बाहिरै काम गर्नुहुन्थ्यो। ए, भनेको कति वर्ष भयो उहाँहरू यहाँ आउनुभएको? 2 वर्ष पुग्नु लागेको। उहाँहरूको स्थायी घर चाहिँ कहाँ? स्थायी घर हामीलाई थाहा नै छैन उहाँहरूको,
कस्तो थियो व्यवहार चाहिँ सधैँ रक्सी खाने झगडा गर्ने सधैँ रक्सी खाने नै हो श्रीमानले रक्सी खाने श्रीमान भन्दा श्रीमतीले खाने बढी त्यो हो खाना चाहिँ ए दुवैजना रक्सी खाने दुवैजना हो ए पहिला पनि झगडा हुन्थ्यो हल्का फुल्का भइरहन्थ्यो यहाँ झगडा त्यति नाटक बाहिर बाहिर अनि तपाईँले सब देख्नुभयो कस्तो चोट केमा छ कस्तो कसरी चोट चाहिँ हामीले हेरेनौँ होइन अब त्यो अवस्थामा हामीले नि हेर्न सकेनौँ अब छोरीले चाहिँ भन्छ आहातिर अब यतातिर रगत थियो भन्नुहुन्थ्यो होइन तर हामीले चाहिँ हेरेनौँ त्यो लासलाई केले हानेर ढुङ्गाले हानेर होला अब छोरीले भन्छ अब हातले हानेको भन्छ है अब यसरी रोडमा तानेर रात हातले हानेको लात्ताले हानेको भन्छ त्यो चाहिँ हामीलाई थाहा भएन है उहाँको नाम चाहिँ मृतकको नाम र उहाँको श्रीमानको नाम चाहिँ श्रीमतीको नाम पुष्पा पुष्पा छेत्री भन्नुहुन्छ अनि उहाँ श्रीमानको नाम चाहिँ नवीन राई अनि अहिले उहाँ कहाँ हुनुहुन्छ नवीनजी चाहिँ नवीन राई हजुर अहिले उहाँ किर्तिपुर उसमा जेलमा हुनुहुन्छ ए अर्को दिन प्रहरी लिएर गए हजुर